मान्य सदस्य श्री दीपक खड्का समय तेह्र मिनट त्यस पछाडि मान्य सदस्य महेश बस्नेत सामान्य सभामुख महोदय महामयम राष्ट्रपति सामान्य रामचन्द्र पौडेलज्यूद्वारा यसै सदनमा प्रस्तुत सरकारको नीति तथा कार्यक्रम दुई हजार असी एकासीका सन्दर्भमा म आफ्नो धारणा सम्मानित सदन समक्ष प्रस्तुत गर्न अनुमति चाहन्छु सामान्य सभामुख महोदय सरकारको नीति तथा कार्यक्रम दुई हजार एकासी असी एक्कासीमा सुशासन कायम गर्ने भ्रष्टाचार नियन्त्रण गर्ने राजस्व चुवाहट नियन्त्रण गर्ने सार्वजनिक सेवा प्रवाहलाई सामाजिक न्यायका आधारमा आधारित बनाउँदै सरलीकृत बनाउने सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्ने तिनै तहका सरकारहरूबीच आपसी समन्वय गर्दै विकासको न्यायचित वितरण गर्ने सार्वजनिक खर्च पारदर्शी बनाउने र त्यसमाथि उचित नियन्त्रण राख्ने निजी क्षेत्रसँगको सहकार्य राजस्व प्रणालीमा सापेक्षित सुधार गर्ने कृषिलाई आधुनिकरण गर्ने गर्दै निर्वाहमुखी कृषि पेसालाई सम्मानित र व्यावसायिक गर्ने वन तथा वातावरण शिक्षा स्वास्थ्य पर्यटन ऊर्जा सिँचाइ खानेपानी लगायतका क्षेत्रहरूलाई समेटेर थुप्रै राम्रा कार्यक्रमहरू सरकारको नीति तथा कार्यक्रममा मार्फत ल्याइएको छ तुलनात्मक रूपले हेर्दा यस पटकको नीति तथा कार्यक्रमको कार्यक्रमले आम नागरिकमा एउटा आशाको सञ्चार गराएको छ तसर्थ यो नीति तथा कार्यक्रम स्वागतयोग्य छ म यसको समर्थन गर्न चाहन्छु सभामुख महोदय सभामुख महोदय कार्यक्रमहरू जतिसुकै सुन्दर भए पनि तथा आकर्षक भए तापनि यसको तात्विक अर्थ कार्यान्वयनसँग जोडिएको हुन्छ तसर्थ का सरकारको नीति तथा कार्यक्रममा प्रस्तुत कार्यक्रमहरूको न्यायचित वितरण र सापेक्षित कार्यान्वयन गर्न गराउन सरकार निर्मम एवं दृढतापूर्वक लाग्यो भने मात्रै यसको सार्थक परिणाम प्राप्त गर्न सकिन्छ भन्ने मलाई लाग्दछ नीति तथा कार्यक्रमले सबै क्षेत्रलाई समेटेको छ सबै कार्यक्रमहरू राम्रा छन् अत यसको उचित कार्यान्वयन हुन सके मात्र मुलुक र जनताले प्रतिफूलको प्रति प्रतिफलको अनुभूति गर्न सक्ने अवस्था बन्न सक्छ तसर्थ विगतको अनुभवलाई समेत आत्मसात गर्दै कार्यान्वयन पक्षमा जोड दिन हामी सबैको दायित्व हो भन्ने मलाई लाग्दछ सभामुख महोदय नेपालको संविधान दुई हजार बहत्तरले नेपाल एक बहुभाषिक बहुधार्मिक तथा बहुसांस्कृतिक मुलुक हुनेछ भन्ने व्यवस्था गरेको छ त्यस्तै अनुरूप हाम्रो सामाजिक संरचना धार्मिक भाषिक तथा सामाजिक सन् सद्भावका साथ एकीकृत छ र यो विश्वासमै विशिष्टता विशिष्टृत छ तर हालैका दिनहरूमा पाश्चात्य मुलुकहरूले कुनै मुलुकहरूले कुनै अमुक राजनीतिक दल व्यक्ति र साम समूहलाई आर्थिक तथा राजनीतिक लगानी गरी कुनै धर्म एक धर्म एक संस्कृतिको पहिचान हुने गरी गरी लविङ गर्दै गरिरहेको कुरा सबैलाई जागजाहिरै छ यदि त्यस्तो कार्यलाई समयमै नियन्त्रण गर्न सकिएन भने हाम्रो विशिष्टता सामाजिक सद्भावमा खलल पुग्ने कुरा म निवेदन गर्न चाहन्छु अन्तत यस्ता कुराहरूले मुलुक द्वन्द्वुमरीमा फस्न सक्ने अवस्था पनि आउन सक्छ म यतातिर सम्मानित सदनको सभामुख मार्फत ध्यान आकर्षण गर्न चाहन्छु सम्मान्य सभामुख महोदय सरकारको नीति तथा कार्यक्रममा समावेश भएका तर थप स्पष्ट पार्नुपर्ने केही विषयहरू साथै समावेश हुने पर्ने छुटेका केही विषयहरूलाई विषयगत रूपमा संक्षेपमा म सम्मानित सदन समक्ष राख्ने अनुमति चाहन्छु सभामुख महोदय अर्थ तथा राजस्वसँग सम्बन्धित हाम्रो मुलुकको अर्थतन्त्र आन्तरिक रूपमा कृषि उत्पादन को उत्पादनको महत्त्वपूर्ण हिस्सा धानेको छ भन्ने बाह्य रूपमा विप्रेषण रूपमा आधारित अर्थव्यवस्था रहेको कुरा हामी सबैलाई विभित्रै छ हामी समाजवाद उन्मुख अर्थतन्त्र अर्थव्यवस्था कुरा गरिरहेका छौँ राजस्व सङ्कलन सङ्कुचित बन्दै गइरहेको छ राष्ट्रको आय सन्तुलित वितरण हुन सकेको छैन राजस्व परिचालन घट्दो अवस्थामा रहेको छ विकास बजेट सानो आकारको सानो हुँदै गइराखेको छ त्यो पनि खर्च हुन नसकेको अवस्था विद्यमान छ उत्पादकत्व वृद्धि गर्ने क्षेत्रमा राज्यको लगानी नभएको अवस्था छ यस्तो अवस्थामा उत्पादकत्व वृद्धि गर्ने क्षेत्रमा लगानी बढाउनु पर्ने स्वदेशी तथा विदेशी लगानी मैत्री कानुन निर्माण गरी लगानी प्रोत्साहन गर्ने वित्तीय क्षेत्रको लगानी सीमाङ्कित वर्गसम्म जोड्न सर्वसुलभ रूपमा कर्जा प्रवाह गरी राजस्व स्वराज स्वराजगर शु, मार्फत सञ्चालन गर्ने बजेट कार्यान्वयन गर्न प्रभावकारी अनुगमन गर्ने साथै करका दायराहरू थप फराकिलो बनाउँदै लगिन भने विश्वव्यापी रूपमा फैलिँदै गएको आर्थिक मन्दीले हाम्रो जस्तो तेस्रो मुलुकको अर्थव्यवस्था धाराशायी बन्न सक्ने खतरा हुन सक्छ तसर्थ अर्थसन् अर्थतन्त्रका सूचकहरूलाई संरचनागत सुधार गर्ने आवश्यक कानुन निर्माण गर्ने उक्त कानुन मार्फत नै विज्ञहरू रहने र रह एक का कार्यक्रममा समेट्न यस सम्मानित सदन मार्फत ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय हामीहरूले अहिले नीति तथा कार्यक्रमका विषयमा उल्लेख गर्दै गर्दा यो एउटा दस्तावेज खालि यो बजेटको संविधान मात्रै हो भनेर बुझ्नुपर्दछ संविधानमा धेरै कुराहरू समेटिएर आउनेछन् हाम्रो आजको आवश्यकता परिपूर्ति गर्नका निमित्त यति राम्रा कुराहरू समेटिराखेको विषयलाई हामीहरूले परिपूर्ति गर्नका निमित्त हामीसँग आएको स्रोत पुँजीको अभाव हुनसक्छ र पुँजी बढाउनेतर्फ हाम्रो ध्यान आकर्षित हुनुपर्दछ म आग्रह गर्न चाहन्छु सभामुख महोदय यो हाम्रो सम्मानित सदन जनप्रतिनिधिहरूको सदन केवल बजेटका हिसाबले पक्ष विपक्ष हुनुहुँदैन भन्ने मेरो मान्यता छ बजेटले न पक्ष चिन्छ न विपक्ष चिन्छ त्यसो भएका कारणले स्रोतको परिचालन कसरी गर्ने स्रोतलाई हामीहरूले व्यवस्थित कसरी गर्ने र स्रोत भित्राउने कुराहरू कुन कुन बाटोबाट आउन सक्छन् भन्ने कुरा यो सदन जिम्मेवार हुन सक्नुपर्दछ सदन भनेको सभामुख महोदय यो आशा जगाउने ठाउँ हो यहाँ धेरै कुराहरू सुन्यो पक्ष विपक्षका कुराहरू पनि आए म सम्मानित सदनमा सभामुख मार्फत म आग्रह गर्न चाहन्छु हामी जनप्रतिनिधिहरू जनताले आश र विश्वास भरोसा गरेर पठाएको हो त्यही आशा र विश्वास भरोसा अहिले पनि कायमै छ जनताहरूलाई हामीहरूले आश जगाउन सक्नुपर्दछ जगाएका आशलाई कार्यान्वयन गर्न सक्नुपर्दछ हाम्रा थुप्रै स्रोत र साधनहरू हामी कहाँमा माउजा छन् तिनको सदुपयोग गर्न सक्नुपर्दछ म आग्रह गर्न चाहन्छु हामीहरूले पटक पटक भन्दै आएका छौँ सबैले सबैका निर्वाचनका बेला घोषणापत्रहरूमा उल्लेख भएका विषयहरू हुन् हामीसँग भएको जलस्रोतलाई उपयोग गर्ने कुरा झन्नै पैँसठी हजार मेगावाट जलविद्युतको उपयोग गर्ने कुरा सबैका घोषणापत्रहरूमा छन् र दस हजारभन्दा बढी मेगावट एकै वर्षमा उत्पादनमा अगाडि बढाउने सबैका घोषणापत्रहरूमा देखिन्छन् तर कार्यान्वयन पक्ष असाध्यै कमजोर देखिन्छ त्यस कारणले म आग्रह गर्न चाहन्छु सभामुख महोदय हामी सांसदहरू मिलेर यसलाई कार्यान्वयनका पक्षमा लान सकिन्छ सरकारले ल्याएका नीति तथा कार्यक्रमहरू राम्रा छन् यसैका जगमा उभिएर हाम्रो अर्थतन्त्रलाई बलियो बनाउने पाटोमा हामी अगाडि बढ्न सक्छौँ हामीले अहिले बिस हजार मेगावटलाई पिपिए गरेर निर्माणका लागि अगाडि बढायौँ भने सामान्य प्रधानमन्त्रीज्यू भारत जाँदै हुनुहुन्छ दस बाह्र हजार मेगावट बिक्री गर्ने गरेको सम्झौता आउने पहल हामी सबैले गरौँ आग्रह गरौँ सरकारले आग्रह गरोस् र दस हजार मेगावट अबका पाँच वर्षमा नेपालमा खपत हुने गरीको व्यवस्था गर्न सकिन्छ यसो भयो भने झनै चालिस खर्ब बराबरको लगानी सुरुवात हुन्छ चालिस खर्बको लगानी सुरुवात हुँदै गर्दा खरबको बजेट हामीसँगै मौजा रहन्छ त्यसो भएका कारणले म सङ्खुवा सभाको मान्छे सम्मानित सभामुख महोदय मार्फत म आग्रह गर्न चाहन्छु सङ्खुवा सभामा यहाँहरूलाई सबैलाई थाहै छ सबैले पटक पटक भन्नुभयो अरुण तेस्रो नौ सय दुई मेगावट विद्युत आज उत्पादनको चरणमा छ अब केही महिनामा यो उत्पादन सम्पन्न हुँदैछ नौ सय दुई मेगावट विद्युत उत्पादन हुँदै गर्दा झन्डै दुई खर्बको लगानी भएको आयोजना सम्पन्न हुँदै गर्दा दुई सय मेगावट नेपालले प्राप्त गर्दै गर्दछ वार्षिक झन्नै सात अर्बभन्दा बढीको आम्दानी एउटै आयोजनाबाट नेपाल सरकारले पाउँदै गर्दा पच्चिस वर्ष पछाडि नौ सय मेगावट विद्युतै नेपाल सरकारको हुँदैछ यसरी आम्दानीका स्रोतहरू अरुण अप्पर अरुण झन्नै एघार सय मेगावटको अप्पर अरुण झन्नै दुई खर्ब लगानी हुने अपहरणमा मेरो आग्रह पनि छ निवेदन पनि गर्ने गरिराखेका छु मैले सरकारलाई म आज नीति तथा कार्यक्रमको अवसरमा म फेरि निवेदन गर्न चाहन्छु यो आयोजना सम्पन्न हुँदै गर्दा सभामा झन्ने एकचालिस हजार घर दुरी छन् यो एउटा मोडल हुनसक्छ र यो चालिस एकचालिस हजार घर दुरीलाई पाँच लाख रुपियाँ लगानी मात्रै दिनुहोस् हामी अनुदानका कुरा गरिराखेका छौँ हामी म अनुदानमा विश्वास गर्न चाहन्न सस्तो ब्याजमा दिनुहोस् ऋण दिनुहोस् सङ्खुवासभासीलाई र इक्विटी लगानी हुन्छ त्यसो भयो भने समृद्धि यसरी भित्रिन्छ सभा एउटा मोडल बन्न सक्छ पाँच लाख रुपियाँको एउटा घर परिवारले नहुने परिवारले पाँच लाख रुपियाँको सेयर प्राप्त गर्यो लगानी गर्न पायो सरकारको सहयोगमा भने उसले आफ्ना बच्चा पढाउन उसको आफ्नो स्वास्थ्य आफ्नो परिवारको स्वास्थ्य यी सबै कुरा धान्न सक्छ र पटक पटक सरकारले यसरी लगानी गरिरहनु पर्दैन म आग्रह गर्न चाहन्छु साढे तिन हजारभन्दा बढी मेगावाट झन्नै छ खर्बको लगानी अहिले सङ्खुवा सभामा सुरु भइराख्या छ सामान्य सभामुख मार्फत म मा आग्रह गर्न चाहन्छु यसरी हामीसँग रहेका थुप्रै आयोजनाहरू छन् पैँसठी हजार मेगावटभन्दा बढी आयोजनाहरूलाई चलायमान गर्नेतिर हामी सोचौँ न म आग्रह गर्न चाहन्छु सकारात्मक कुराहरू हामीहरूले सम्प्रेषण गर्नुपर्दछ यहाँ मान्यजीहरूले जतिपटक बोल्नुहुन्छ निराशाजनक कुराहरू मात्रै उल्लेख गरेको पाइन्छ यस्ता निराशाजनक कुरा हामी जनप्रतिनिधिले गर्न थाल्यौँ भने हामीसँग वैदेशिक लगानी कहाँबाट भित्रिने के आशामा भित्रिने के विश्वासमा भित्रिने त्यसो भएका कारणले हाम्रो अर्को महत्त्वपूर्ण क्षेत्र भनेको पर्यटन क्षेत्र छ पर्यटन क्षेत्रमा अहिले हामीले बिस लाख पर्यटक भित्राउने भनेका छौँ किमथाङका जस्तो ताप्लेजुङको ओलाङचुङ गोला जस्तो दार्चुलाको सडकलाई हामीहरूले जोड्न सक्यौँ टिब्बेतमा भन्यो भने झन्डै वार्षिक दस लाख पर्यटक त्यही बाटोबाट मात्र छ त्यसो हुँदै गर्दा बिस लाख पर्यटक हामीले वार्षिक भित्र आउन सक्यौँ भने साठी लाख मान्छेले रोजगारी प्राप्त गर्ने र पाँच खर्ब बराबरको आम्दानी हुने हुन्छ आम्दानीको स्रोत पैलाउन आम्दानीतिर लागौँ न सञ्चय गरौँ न अनि वितरण गरौँला अनि हामीले भनेका सामाजिक सुरक्षा हामीले वितरण गर्न खोजेका खरका छानामा टिनका छाना जसरी प्रयोग गरे पनि हुन्छ नि एउटा गोल मोडल अभियानले हामी निराशावादी कुराले हामी काहीँ पुग्दैनौँ एकले अर्कालाई आर आरोप लाएर हुँदैन सबैका जनप्रतिनिधिहरू यहाँ हुँदै गर्दा सबैका त्यसो भएका कारणले म सामान्य सभामुख मार्फतमा आग्रह गर्न चाहन्छु म मा सबै मान्यजीवहरूलाई यो अभियानमा शङ्खुवास एकचोटि भ्रमण गरिदिन पनि म यहीँबाट निम्ता गर्न चाहन्छु आउनुहोस् हेरौँ एकचोटि साथ दिनुहोस् शङ्खु सभा आर्थिक हिसाबले समृद्ध बनाउँदै गर्दा नेपाल समृद्ध बन्न सक्छ म यति आग्रह गरेर विदा हुने चाहन्छु हस्त धन्यवाद नमस्कार जय नेपाल मान्य ने सदस्य श्री महेश बस्नेत समय सात मिनट त्यस